खाली पेपर में डिवोर्स दिन्छु भनेछु छैन भोलिपल्ट मलाई माइत फर्केर जा बुढाबुढी भनेर आएर तपाईको होटलमा मैले पैसा तिरो छ हो त्यत्रो विधे म दिउँसो आएर भेटेर गएको हो कि होइन तपाईँ यहाँ कति मान्छेहरूको अगाडि भन्दै हुनुहुन्छ तपाईँको चितवनको होटेल सहित नाम सहित सबै जान्छ होइन तपाईँले तपाईँको पैसा उठाउनु तरिकाले नबोल्नु होइन दाइ म भोलि आउँछु पैसा उठाउने तरिकाले उता बोल्दै हुनुहुन्छ उताको आवाज सुन्न दिउँ अ कति दिन बस्नुभयो त अधिकारी अघि हामीले इन्टरभ्यू हुँदा होटेलवालाले भनेकै हो अब चाहिँ नि तिन महिना हरार आएपछि मसँग चाहिँ नि फेरि बुढोसँग म भाटा आयो अब मैले चाहिँ नि गल्ती चाहिँ मान्छेबाट हुन्छ गल्तीलाई स्क्युज दिएर राख्यो फेरि चाहिँ मोबाइलमा मदर लभ भनेर सेभ गरेको नाम भेटियो भेटिसकेपछि शङ्कास्पद गतिविधि चाहिँ त्यस्तो भएपछि यिनीहरूको चाहिँ नि साइबरमा चाहिँ यिनीहरूको चाहिँ नि टिकटक चलाएको भन्ने आधिकारिक सूचना मैले पाइसकेपछि अनि के कसो हो भनेर मैले मैले दिएको हो अनि सुन्नु न यो सारा मीडियाले तपाईँलाई खिचेको छ संयमित भएर तपाईँले पनि संयमता साथ बोल्नु न यहाँ किन झगडा गर्न आउनुहुन्छ 10 लाख र 20 लाख चाहियो भन्ने मसँग भएको हैसियत भइदिने त हो एक वर्ष अगाडिदेखि विदुर शर्मा अधिकारी सर टिकटकमा जोइन भएको देखियो मैले हेर्दा अहिले हजुरहरूले हेर्दा है त्यस पछाडि पहिला पनि उहाँ र अर्को एकजना केटा चितवनमा होटेलमा गएर बसे 52,000 बिल निस्केछ भन्नुभयो भनिसक्यो होटेलको मान्छे भइहाल्छ भन्छु तपाईँहरू अहिले दर्जनौ क्यामेराको अगाडि र पुण्य गौतमको अगाडि बोल्दै हुनुहुन्छ एकदम सही साँचो कुरो बोल्नु कसैले पनि बेला बेला नगरिकन कुरा के हो होइन मलाई चाहिँ मलाई चाहिँ डिभोर्स दिए भन्दा चाहियो भने म कामल ल्याएर दिने हैसियत चाहिँ छैन हैसियत बिना चाहिँ मैले जति भने त्यति दिने होइन अब केटासँग चाहिँ जाने अनि त्यहाँ त डिभोर्स दिँदाखेरि मलाई सम्पत्ति चाहियो कुरा गर्नुभएको रहेछ पहिला बिहे भएको मेरो मलाई कसरी बिहे गर्यो भने हको कान्छ भाइले बिहे गरेको मलाई माइलो दाईको फोटो देखाएर मसँग ऊ राख्नु भएन सम्बन्ध राखिसक्नु भएपछि भोलिपल्ट मलाई माइत फर्केर जा भन्नुभयो किनभने म त गाउँबाट आएको मान्छे है मलाई एकचोटि सम्बन्ध राखिसकेपछि बुढाबुढीको भूमिका निभाउनु पर्छ भन्ने तर्कबाट चाहिँ म फर्केर गइनँ मलाई के अरे पाउरोटी र पप खाए पप र चिया खाँदै र गर्छु चोकबाट मलाई फर्काउनु भएको थियो म गइनँ किनकि आइमी मान्छे एकचोटि सम्बन्धमा बसिसकेपछि उसकै श्रीमती हुनुपर्छ भन्ने तर्कले म गइनँ होइन तपाईँको नाम के हो मेरो यसो पौडेल हो नाम होइन म त्यो तर्कबाट गइनँ अनि नगइसकेपछि मलाई मेरो बच्चा 3 महिनाको गर्भ रहेछ हको श्रीमती छ भन्ने कुरा थाहा भयो होइन अनि 3 महिनाको बच गर्भ रहेछ श्रीमती छ भन्ने कुरा पनि कसरी थाहा भयो मैले अर्को मार्फत सुने होइन त्यो बेलामा मैले बिहे गर्दा मैले बिहे गरिसकेपछि नि उहाँको त्यो बिहे गरेर घरमा लिएर गएको अरे घरमा लिएर जाँदाखेरि भाइहरूले झगडा गरे भएर त्यो केटीले छोडेको रहेछ है कि अब केटी नै स्वानी नै बनाउने हो भनेदेखि अधिकार दिलाउन सक्नु पऱ्यो
हैन सरीसँग खेल्ने हो भने 1000 रुपैयाँ दिन्छु तपाईको विवाह दर्ता प्रमाणपत्र बच्चा कति छ नि तपाईहरु एउटा छ मेरो अनि बच्चाको भविष्यको लागि मिलेर अगाडि बढ्नुस् त मिलेर पैसा यसरी गर्ने अनि बच्चाला मात्र चाहियो मलाई मलाई 1 रुपैयाँ पैसा पनि चाहिएको छैन मेरो छोरालाई खर्च चाहियो यदि तपाईको छोरा हैन भने कागज गर्दिनु म जहाँ लगेर पढाउँछु पढाउँछु तर बन्नामी गर्नु भन्दा अगाडि स्वास्नी 8 वर्ष होस् ना सुत्या हो नि अरुसँग सुते पछि तपाईहरु के गर्नुहुन्छ तपाईको तीन महिना अर्थसँग बसिसकेपछि पैसाले तिर्नु थियो हैन राज्यले राख्दिन्छ मैले तिर्नु छ बिदुरको नाममा सधैँ पैसा तिर्नु मैले तिर्नु छ तपाई जानु भएको छैन के भएको भनि त्यो कुरामा चाहिँ पहिला के रे मैले के रे खुर्कुटमा पसल गर्थे पसल गर्थे त्यो मान्छेले त्यहाँ ल्याएर गाडी रोक्थ्यो मेरो बुढालाई पनि मैले बोलाएको थिएँ किनकि म आइमी मान्छेले पसल गर्दाखेरि केटा मान्छेहरूले नराम्रो नजर लगाउला ड्राइभरहरूले भन्ने हिसाबले मैले चाहिँ बुढो शुक्रबार तपाईँ आएर शनिबार गइदिनु किनकि मेरो साथमा बुढो छ भन्दाखेरि त मान्छेको अलिकति हेर्ने छुट्टिएर पसल गरे होइन सल्लाहमै गएर पसल गरेको न अघि बहिनीसँग गएर पसल गरेर तपाईँको सम्बन्ध खराब भयो मैले गएर होटेलमा गएर भेटेको हो मैले बुढालाई भने मैले गएर भेटेको हो होटेलको मान्छेलाई नि सोध्नु अनि मैले के भनेको थिएँ को हो भन्दाखेरि म उसको बहिनी होटेलवाला हो भने त यो मान्छेलाई बोलाउँ त यहाँ यो मान्छेलाई झिकाउँ त यहाँ हेलो सुन्नु त म यहाँ काठमाडौँबाट बोलेको पुण्य गौतम नमस्ते अनि यहाँ एउटा एकदमै लफडापूर्ण श्रीमान श्रीमतीको बिचमा यहाँ धेरै हामीले यो सम्बन्ध मिलाएर दुइटाको राम्रो घरबार होस् भन्न चाहेको तर व्यापक झगडा छ अब वास्तविकता के हो त्यहाँ केही गडबडी भएको थियो तपाईँको होटेलमा भन्ने कुरो सुन्यो के हो फोटो भिडियो सबै चाहियो म आएर त्यहाँ बसे हो होइन दिउँसो आएर म बसेको हो के भएको थियो त्यहाँ घटना भन्नु त के हुन्छ त यो मान्छेले गरिसी मलाई थाहा हुन्छ त्यो मान्छे त धेरै महिनै बसेको एकछिन सुनौ त यहाँ उहाँको श्रीमानले के भन्न चाहनुहुन्छ ल तपाईँ पनि भन्नुहोस् उहाँ पनि म त भन्दिनँ मलाई त सबै प्रुफ चाहियो म फोनमा कुरा गरेर हुँदैन हैन त्यो होटलमा बसेको हो कि अनि एक दिन मात्रै भेट्यो भन्ने कुरा गर्छ यहाँ हैन सबै चाहियो भन्नु यहाँ हो कि हैन उहाँ बुढाबुढी भनेर विदुर शर्माले राखेको हो कि हैन मेरो बच्चालाई कस्तो यातना दिएर राखेको तपाईँ भन्नु बुढाबुढी भनेर आएर तपाईँको होटेलमा मैले पैसा तिर्नु छ हो त्यत्रो विधे म दिउँसो आएर भेटेर गएको हो कि होइन तपाईँ यहाँ कति मान्छेहरूको अगाडि भन्दै हुनुहुन्छ तपाईँको चितवनको होटेल सहित नाम सहित सबै जान्छ होइन तपाईँले तपाईँको पैसा उठाउनु तरिकाले नबोल्नु होइन उता बोल्दै हुनुहुन्छ उताको आवाज सुन्न दिउँ भन्नु को 28 गते गएको तपाईँसँग फोटो भिडियो के छ ल्याउनु भिडियो चाहिन्छ दिदी होटेलवाला इन्ट्री होला सबै चिज भन्नु सबै चाहियो नि त होटेलले भिडियो खिचेर राख्छ के नाम हो त्यो मान्छेको मान्छेको नाम के हो त्यहाँ आउने के के रे के नाम हो एकछिन के नाम हो त्यो मान्छेको ठिक छ यसबाट धेरै कुरा आइसक्यो तपाईँ जानु भएको छैन केटा भएन तपाईँ चिताउनु सक्नुहुन्छ
म चितवनै बस यहाँबाट तपाईको श्रीमान नभएको मान्छेलाई होटलमा गेस्ट हाउसमा किन जानु भयो त म त त्यही मान्छेलाई भेट्न गएको नि अनि के के नाम छ तपाईको हाम्रो दाजु बहिनीको सम्बन्ध थियो उनी पनि होटलमा गएर भेट्नु पर्छ अरु थाहा हुँदैन कुला त्यो होटलमा बसेको विदुर शर्माले मेरो छोरालाई गर्दन गर्दनमा हानेको होटेलले भन्छ विदुर शर्मा भनेपछि उहाँ गएको मान्छे त्यसकै गाडीमा चढेर आएको खुटखुटबाट आउँदाखेरि त्यति हो त्यो भन्दा विकल्प विद्युत सँग मेरो कुनै कनेक्सन पनि छैन कुनै देखेको पनि छैन दाजु हो बहिनी हो मलाई थाहा छ दाजु बहिनी सम्बन्ध भने थियो हैन अधिकारी अधिकारी भन्दै म दाजु बहिनी हुन्छ सबैजना बुढालाई नै मैले दाइ भनेर चिनाएर त्यही मान्छे दाइ तपाईले भन्नुभएको छ अघि फेसबुकमा नराम्रो नराम्रो कुरा गरेको छ गाली भनेर टिकटकमा मेसेज गरेर नम्बर आथे अस्ति नै अहिले डिलिट गर्यो त्यो त निकाल्दा मिलिहाल्छ नि ड्युट गरेर गर्यो क्यामेरा तपाईको के हो नि लाइक गर्यो मान्छे त्यो कोठा सम्म होटलमा तपाईको दाइ नाता पर्यो अथवा एका घरको एउटै पेटबाट आमाले जन्माउनु भएको भए पनि तपाई होटलमा किन जानु भयो पोखरा बस पार्कमा गएको हो कहाँनिर बस्नु भएको छ तपाईँ भनेपछि होटलमा बसेन म भित्र पसेन होइन मैले त्यही भाइले होटलवालाले कसरी चिन्ने त बाहिर बसे त्यो पारस त्यो बस पार्कको वरिपरि त हजारौँ मान्छे नि त्यो काली गोरीवाला जो मेसेज छ अब त्यो बारेमा छोरा भएको हो कि होइन कि छोरा होइन भनेर होटेलवालाले 12 गते गएर 28 गते फर्केको भनेर अहिले भर्खर भन्नुभएको छ पुण्यजीसँग तपाईँ उहाँ त्यहाँबाट फर्केको त्यत्रो दिन तपाईँ लामो समय बस्नुभयो मेरो माग के भने छोरोले पढ्नलाई खर्च चाहियो मलाई पनि कुनै व्यापार व्यवसाय गर्न चाहियो दाजु बहिनी हो भने विदुर शर्मा अधिकारीलाई त्यो होटेलमा लग्छु दाजु बहिनीको सम्बन्ध प्रुफ गरेर विदुर शर्मा चाहियो मलाई कुनै पनि हालतमा विदुर शर्मा चाहियो विदुर शर्माको फोन लगाउनुहोस् विदुर शर्मालाई हजुरहरूले लगाउनुहोस् हजुरहरूले मलाई ब्लक गरेका छ55080 यो पनि घरबेटीलाई यहाँ लगन खेलमा पनि अभिभावक बनेर यही नम्बर दिएर दिएको थियो विदुर शर्मा अधिकारीले यहाँ लगन खेलमा नि उहाँ इन्टरभ्यू लिन जान सक्नुहुन्छ यहाँ पनि होइन भाइ अगाडि तपाईँले भन्नुभएको छ मेरो श्रीमती अर्कैसित गएर राख्नु त्यही पनि मैले कसरी स्वीकार म त स्वीकार्न छोरा हो कि होइन तपाईँको अब उसलाई आफैले स्वीकार्दै हुनुहुन्छ अनि पाउनुहुन्न तपाईँले अरूसँग 60 महिना काटेको बच्चा तपाईँले पाउनुहुन्न नेपालको कानुनमा के को वकिललाई नेपालको आधार कानुनमै त्यो व्यवस्था मिडियाको महत्व यत्रो वर्ष 8-8 वर्ष थाहा नभई बस्छ ल विदुर भन्नेलाई फोन गएको छ हेलो हजुर म पुण्य गौतम बोले या तपाईँको बारेमा अलिकति केही कुराहरू साथीभाइहरूले बुझ्नु छ भन्नुभएको छ
अब के हो यथार्थ बहिनीको नाम के अरे यसु पौडेल यसु पौडेल छ चिन्जान छ यसु पौडेल बहिनी छ होइन तपाईँलाई नि सोध्ने भनेर उहाँले भन्नुभएको छ उहाँको श्रीमानले त्यो भएर मैले सोधेँ त्यही त तपाईँ चितवनमा कुनै होटेलमा स्टे गर्नुभएको थियो बस्नु भएको थियो कति दिन बस्नुभयो त अनि उहाँसँग चिन्जान कसरी भयो के भयो त तपाईँको प्रेम सम्बन्ध अथवा सँगै बसेको भन्ने कुरा आयो होटेलवालाले भनिरहेको छ होटेलवालाले भन्नुभएको छ तपाईँले कुरा गर्नु हेलो तपाईँहरू श्रीमान श्रीमती भनेर बसेको होटेलवालाले भन्नुभएको छ हामी त्यहाँ पनि मिडिया लिएर जाँदैछौँ तपाईँहरूको त्यहाँ बाटोमा सिसिटिभी फुटेज होला तपाईँहरू बस्नु भएको हो त्यहाँ छोरालाई यातना दिएको कुटेको तपाईँहरूले के भन्ने कुरा नि आएको छ तपाईँले अहिले मिडिया यहाँ कुरा आइसकेपछि हामीले यो आएपछि तपाईँले होटेलवालालाई नि धम्क्याउनु भएको रहेछ तैँले किन भनिस् यसरी तैँले चाहिँ नि डिभोर्स डिभोर्सको प्रक्रिया चलिरहेछ तैँले आधी अंश दिनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ अहिले तपाईँले धम्क्याइरहनु भएको छ यो कुराहरू भइरहेछ तपाईँले यदि तपाईँहरूलाई राम्रो सम्बन्ध थियो भनेदेखि तपाईँले होटेलवालालाई धम्क्याउन जरुरी थिएन अब उताको कुरा सुनौँ उताको सुन्नु